imagekhabar.com। मन्त्री परिषदमा लैजाने र निर्णय हुने विषयको तयारी कति हचुवाको भरमा हुन्छ भन्ने पछिल्लो उदाहरण बनेको छ फलफूल तथा तरकारी आयात गर्दा विषादी परीक्षण गर्ने निर्णय। भारत एवं तेस्रो मुलुकबाट फलफूल तथा तरकारी आयात गर्दा विषादी परीक्षण गर्ने निर्णय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले गरेको थियो। वाणिज्य तथा आपूर्ति मन्त्रालयले प्रस्ताव गरे पनि कार्यान्वयन गर्ने भने कृषि मन्त्रालयले हो। मन्त्री परिषदको निर्णय यही असार 2 गते राजपत्रमा सूचना प्रकाशित भएपछि विषादी परीक्षण गर्ने निर्णय कार्यान्वयनमा आयो। निर्णयको नेपाली जनताले भव्य स्वागत गरे। निर्णयमा भारतबाट आयात हुने फलफूल र तरकारीमा रोक लगाइएको थिएन। विषादी परीक्षणमा मात्रै कडाई गरिएको थियो, तर यसले भारतीय बजारमा हल्ली खल्ली मचायो। नेपाल स्थित भारतीय दूतावासले त परराष्ट्र मन्त्रालयलाई पत्र नै लेखेर अन्तर्राष्ट्रिय वनस्पति संरक्षण महासन्धिको फाइटोस्यानिटरी उपाय बारे अन्तर्राष्ट्रिय मापदण्ड 13 अनुसार आयातकर्ता देशले निर्यातकर्ता देशलाई प्रावधान पालनाका लागि पहिले सूचना दिनुपर्छ भनेर प्रश्न उठायो। उसले नेपालबाट यो व्यवस्था पालना नभएको भन्दै फिर्ता गर्न दबाब दियो। दूतावासले वैधानिक प्रावधान सूचित गराए पनि भारतको अगाडि झुक्न नहुने भन्दै नेपालभित्र सरकारमाथि दबाब पर्यो। तर नेपाल सरकारले सही सूचना जनता माझ नल्याई तत्कालका लागि यो निर्णय फिर्ता लियो। यसले सदन र सडकमा सरकार भारत सामु झुकेको भन्ने आवाज उठ्यो। सत्तारूढ दलकै बैठकमा प्रश्न उठेपछि प्रधानमन्त्रीले भारतबाट कुनै पत्र नआएको अभिव्यक्ति दिनुभयो, जबकि त्यो अभिव्यक्ति गलत भएको समाचार सार्वजनिक भयो। विवाद बढ्दै गएपछि प्रधानमन्त्रीले विभागीय मन्त्रीबाट आएको प्रस्ताव मन्त्री परिषदले पास गरेको बताउनुभयो। असार 22 गते संसदमा जवाफ दिने क्रममा कृषि मन्त्री चक्रपाणी खनालले वाणिज्य तथा आपूर्ति मन्त्रालयले प्रस्ताव लगेको र कृषि मन्त्रालयले कार्यान्वयन गर्ने भन्दै दोष पन्छाउनु भयो। यो केही निर्णयहरू हाम्रो वाणिज्य र कृषिका चाहिँ अलग अलग निर्णय हुने, तर ती सम्बन्धित छन्। ती भनेको जस्तै मूल्य निर्धारण हामी गर्छौँ, तर क्याबिनेट वाणिज्यबाट जान्छ। यस्तै कतिपय तपाईँको चाहिँ निकासी पैठारी ऐन अन्तर्गत निर्णय हुन्छ, तर कार्यान्वयन कृषि मन्त्रालयले गर्नुपर्छ। त्यसो गर्दा वाणिज्यबाट यो प्रस्ताव गयो, प्रस्ताव पारित भयो र राजपत्रमा सूचना प्रकाशित भइसकेपछि सूचना प्रकाशित भएको मितिबाट मैले सुरु गरेको त्यही हो। अब फेरि वाणिज्यले अहिले तत्काल चाहिँ पूर्वाधार नभएको हुनाले अलि सकिन्न कि भन्ने प्रस्ताव लग्यो। अब त्यो पास भएको छ, मैले रोक्नुपर्ने होला। यसपछि असार 23 गते वाणिज्य तथा आपूर्ति मन्त्रीले गल्ती भएको स्वीकार्दै सचिवलाई विश्वास गरेर प्रस्ताव लैजाँदा निर्णय फिर्ता गर्नु परेको भनेर दोष सचिवतर्फ पन्छाउनु भयो। अब मन्त्रीज्यूले के जवाब दिनुभयो यहाँ मलाई थाहा छैन। उहाँकैबाट के सुझाव आएको छ भने हाल नेपालमा आयात हुने तरकारी तथा फलफूलको विषादी परीक्षणको प्रमाणपत्र जारी गर्ने केन्द्रीय तहमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा मात्रै अन्तर्राष्ट्रिय स्तरको मान्यता प्राप्त प्रयोगशाला रहेको, काठमाडौँमा मात्रै रहेको र अरू ठाउँमा नरहेको यहाँ किटानै उहाँले चाहिँ उहाँको सचिवले हामीलाई पठाउनु भएको पत्रमा छ। अब उहाँले फेरि त्यो सचिवले पठाएको पढ्नु भएन कि म जस्तै कतिपछि त हामी के गर्छौँ भने सचिवले ल्याउँछ हामी सही गरिदिन्छु हेर्नुहोस् विश्वास गरेर। रियल फ्याक्ट कुरो त्यो हो क्या, होइन? अब त्यस्तै उहाँले पनि पढ्नु भएन भने अब त उहाँको पनि मतलब कमजोरी हो। जसरी मैले भनिरहेको छु मेरो कमजोरी हो, मैले हेर्नु पर्थ्यो त्यो क्षमता छ कि छैन। मन्त्री परिषदले गर्ने निर्णय पूर्ण तयारीका साथ मन्त्रालयले प्रस्ताव लैजाने, निर्णय गर्ने र कार्यान्वयन गर्ने गरिन्छ। तर विषादी परीक्षणको विषयमा वाणिज्य मन्त्रालयले सम्बन्धित कृषि मन्त्रालयसँग कुनै छलफल गरेको देखिँदैन। सचिवले तयार पारेको प्रस्ताव मन्त्रीले पनि अध्ययन गरेको देखिँदैन अनि फिर्ता लिनुपर्ने लज्जास्पद अवस्थामा पुगेको छ। अब दोषी देखिएका सचिव माथि कारबाही हुन्छ वा उनले पनि दोष पन्छाउँछन् त्यो भने हेर्न बाँकी नै छ। तर यदि भारतको गलत दबावका सामु झुकेर एक अर्कालाई दोष पञ्चाएर जनता झुक्याउन खोजिएको भए यसले गम्भीर परिणाम निम्त्याउनेछ। इमेज समाचारका लागि हिमाल पौडेल, काठमाडौँ।
For more news and updates, subscribe, like and follow